फिल्टर मिल्छ अब कफी खानुपर्छ Okay, area must be clear before you go. Leave no trace. Let me check. That's it. Okay, let's go. अहिले चाहिँ म यो तल्लो डाँडा आइपुगेँ हिजो म बसेको डाँडा यो डाँडादेखि माथि हो यो ओह्रालो निकै डेन्जर रहेछ अब लागु यता जाउँ कि यता जाउँ यता जानुपर्छ भरे बाटो अप्ठ्यारो छ यार यो माथिको त कस्तो साह्रो पऱ्यो ल तपाईँहरूलाई गुड मर्निङ वन्स अगेन वेस्ट आइल्यान्ड वे डे 2 दिस टाइम इज 7 o'clock नाउ आज पनि वाइल्ड क्याम्पिङ जस्तो नै हो मैले सोलोची क्याम्प साइट बुक गरेको छु किनभने यहाँनिर चाहिँ नो क्याम्पिङ जोन छ कि त्यहाँ यो तल लकलमनको यो अलिकति सानो भाग चाहिँ क्याम्पिङ गर्नु पाउँदैन भनेर नोटिस राखेको हुन्छ त्यहाँ चाहिँ पैसा तिरेर मात्रै टेन्ट टाङ्नु पाउँछ अनि एउटा टेन्टको 5 पाउन्डदेखि 10 पाउन्ड पर्छ त्यो हेरेर छ अनि मैले चाहिँ 10 पाउन्डको अलिकति राम्रो भ्यू देख्ने ठाउँमा बुक गरेको छु तर आज म्याक्सिमम 15 किलोमिटर जति हिँडिन्छ होला बाटो यो यस्तो मजाले बनाएको छ यो ढुङ्गा सबै हेलीले यहाँ ल्याएर यो बनाएको यो 2 वर्ष जस्तो भयो होला यो बनाएको त्योभन्दा अगाडि चाहिँ यहाँ हिलो हिलो बाटोहरू थियो मैले युट्युबमा हेर्दाखेरि यो बाटो एकदमै हिलो हिँड्न एकदम साह्रो त्यो भएर यो वेस्ट आइल्यान्डको यो उसहरूले चाहिँ यो हेलीबाट ल्याएर मजाले बनाएको छ अब यस्तोमा हिँड्नु कति मजा आउँछ ल तपाईँलाई बाबा क्याम्पिङ मान्छेमा म्यानेजमेन्ट जोन भनेको चाहिँ यहाँबाट उता चाहिँ वाइल्ड क्याम्प गर्नु पाउँदैन भनौँ न क्याम्प गर्नु चाहिँ पाउँछ पैसा तिरेर मात्रै त्यस्तो छ यस्तो स्टेज बनाइदिएको छ क्या मजाले breakfast. Please wait here to be seated. Breakfast यहाँ रहेछ यता रहेछ ठिक हो वाउ बार रहेछ यहाँ
ब्रेकफास्ट यसरी सजाएको छ 14 नियरली 15 पाउन्ड भनेपछि यो बफेट रहेछ बफेट ब्रेकफास्ट यहाँ सजाएको छ यसरी यो चाहिँ फेमस मान्छे हो यसको नाम चाहिँ पक्का पक्का मलाई थाहा भएन म लगाइदिन्छु यो स्क्रिनमा है पत्ता लगाएर तर यो फेमस टिभी प्रेजेन्टर अनि बुक राइटर हो अहिले म बामामा छु यो चाहिँ लोक लमन हो यो लेक विशाल लेक अब यहाँबाट चाहिँ लकलमन लेक सुरु हुन्छ अब 2.5 दिन चाहिँ म यो लकलमनको किनारै किनारा गर्दै हिँड्दै जान्छु गुड जब वेल डन यहाँ फेरि दो बाटो आयो एउटा माथि यो हाई रुट एउटा तल लो रुट है अब कुन चाहिँ जाने भन्दाखेरि मलाई डिसिजन अब गर्न साह्रो पर्यो कि टो गर्ने कोइन टो गर्ने जस्ट यु फेरि कोइन टो गर्ने जता भन्छ त्यतै जाने ओके अहिले चाहिँ 2 पाउन्डको कोइन आएछ यो 2 पाउन्ड है हेड चाहिँ लु यो अहिले हेड छ हेड चाहिँ माथि है यो टेल चाहिँ तल कुन चाहिँ पल्टिन्छ त्यही है टेल पल्ट्यो टेल पल्ट्यो त्यसले गर्दाखेरि तल अब चाहिँ तल चाहिँ यो नदीको किनारै किनार गर्छ अब लु सी यसको अब ब्रेकफास्ट पनि मजाले खायो बामामा ब्रेकफास्ट बफे रहेछ जति खाए पनि हुने प्लेन्टी अफ चोइस साह्रै दामी भयो अहिले इन द मर्निङ अहिले चाहिँ टाइमिङ चाहिँ अहिले चाहिँ 10:10 भयो अब म यो लकलमनको यो लकलमन छ नि यो लकलमनको किनारै किनार हुँदै जानुपर्छ 2.5 दिन आज गएर सोलुकी क्याम्प साइटमा बस्ने हो ल हेर्नुहोस् यस्तो दामी छ लो रुट राख्यो जाने यही रुट जाने हो ल नो क्याम्पिङ जोन है ल
अझै म यो किनारै किनार हिँड्दैछु है। अहिले 11:10 भयो। हावा अलिअलि चल्दैछ। दामी वेदर भएको छ। मजा आइरहेछ एक्लै हिँड्नु। यस्तो मजाको छ कि नेचर। यो हो नि त, आई रियली लभ दिस। यस्तो यो हबी चाहिँ पक्का अलिकति एक्सपेन्सिभ हबी हो। यो चाहिँ हबी चाहिँ, तर लडतडले गर्न सक्दैन यस्तो हबी। अलि आँटो चाहिन्छ कि यस्तो खालको हबी सिलाइ गर्नु चाहिँ, चुन्नु चाहिँ है। कति मान्छेले मलाई क्वेसन गर्छ क्या, एक्लै कसरी गरेको डर हुँदैन यताउता भन्ने कुरो गर्छ। उनीहरूको लागि चाहिँ अहिले म के भन्न चाहन्छु भनेदेखि आन्सर चाहिँ हाँगामा बसेको चरालाई हाँगा भाँचिन्छ कि भन्ने डर हुँदैन अरे के। किन होला थाहा छ? उसलाई फुल्ली आफ्नो पखेटासँग भरोसा हुन्छ कि। त्यस्तै यो यस्तो खालको एक्टिभिटी गर्नुलाई पनि आफूमा भरोसा हुनुपर्छ क्या। यो पो हुन्छ कि त्यो पो हुन्छ कि यसो पो उसो पो ए बी गर्नु थाल्यो भने चाहिँ केही पनि हुँदैन। इट्स नट गन वर्क। यु निड टु बिलिभ इन योरसेल्फ। अनि कति कुरो सेक्रिफाइस गर्नुपर्छ। नट इजी, साह्रो छ, तर त्यो साह्रोलाई बिर्सिदिन्छ क्या यस्तो नेचरले। यस्तो मजा आउँछ। आम्मामा, अब यहाँभन्दा के खोज्छ त नि है। तपाईँको बेलुका सनसेट हेर्नु, बिहान सनराइज हेर्नु विथ कफी। अब त्यो 5 स्टारमा तपाईँले आशा गरे हुन्छ त्यस्तो, त्यो त्यसरी हुन्छ। किन्न पाइन्छ त्यसरी? यु निड टु बी फिजिकल्ली हुनुपर्छ क्या। यसरी आउनुपर्छ, गर्नुपर्छ, अनि मात्रै तपाईँले सक्छ। अलि चाहिँ उकालो लाग्यो, अलि उकालो बाटो छ क्या, यस्तो उकालो बाटो छ। सानो बाटोहरू छ, डेन्जर छ बाटोहरू पनि, तर इन्जोय गर्नुपर्छ क्या, इन्जोय। अनि म अर्को चाहिँ के भन्न चाहन्छु भने, यसरी एक्लै वाइल्ड क्याम्पिङ हाइकिङ गर्नु चाहिँ आफूले आफैलाई पाउने मौका हो कि। हेलो, गुड मर्निङ, इन्जोय वकिङ, इट्स लभली वेदर। हेलो, beautiful weather. We are so lucky. Yeah. Yeah. I'm from Nepal. See, Nepal. I said, Helen's been to Nepal. Oh, is it? Where did you been? Well, I've been to Kathmandu. Oh, Kathmandu. Yeah. And then up trekking in Tibet and the Kailash Koran. Oh, Tibet as well. Yeah. Wow. So I just Wow. love Sherpas, and I keep saying, all I need is a Sherpa in my life, and my life would be perfect. Oh. So didn't you learn a little bit of Pali? I did a little bit of Pali, but I can't remember. Are you a Gurkha? Nepali. Yes. Yeah, I'm retired Gurkha. Yeah, my name is Sonam. Sonam. Yeah, what's your Pleased name? to meet you, Candida. Canada. Pleased to Yeah, meet you, Canada. And I'm Helen. Helen. Oh, nice to meet you. Yeah. Enjoy walking. Yes. Yeah, thank you will very do, much. Yeah. Yeah. See. Have a really Yeah. good day. Yeah, thank you very much. Yeah, nice Thank you. Nice to meet you. Say bye. Bye. यहाँनिर अब यसरी भेटिन्छ कि हाइकिङ गर्ने मान्छेहरू एक्लै हुँदैन कि यहाँनिर। मान्छे यसरी भेटिन्छ। उहाँ चाहिँ नेपालतिर तिब्बततिर भिजिट गर्नु गएको छ, सबैतिर गएको छ होइन। यसरी गोरागोरीनिर यसरी हाइक गर्छ क्या। हामीहरू चाहिँ सहर बजारतिर बढी रुचाउँछौँ क्या, के अरे हिँड्न रुचाउँछौँ होइन। हुनु त यस आफ्नो उसो हो। अब सहर बजारमा चाहिँ तपाईँको विभिन्न आर्टिफिसियल चिजहरूले चाहिँ तपाईँलाई चाहिँ एट्र्याक्सन गर्छ क्या। अब यसरी नेचरमा चाहिँ तपाईँले प्योर तपाईँले अर्ग्यानिक त्यहाँको अवस्थाहरू, अर्ग्यानिक खानाहरूदेखि लिएर कल्चरहरू होइन तपाईँले एक्सपिरियन्स गर्न पाउनुहुन्छ कि। यसरी तपाईँ बाहिर टाउन सिटीदेखि बाहिर निस्किनु भयो भने जुनसुकै देश हो त्यो देशको
है त्यो कल्चरदेखि सबै एक्सपिरियन्स गर्नुपर्छ त्यो नै हो कि तपाईँको एक्सपिरियन्स भनेको तपाईँको है मलाई चाहिँ त्यस्तो लाग्छ हेलो मान्छेहरू देख्नु नि कति यो रुट एकदम पपुलर रुट हो क्या तल मान्छे बाबक्यू गर्दैछन् लक लमनमा यसरी इन्जोय गर्छ मान्छे अब चराहरू यसरी कराउँछ चराहरू हजुर चरी बाइकिङहरू गर्छ यसरी बाइक रुटहरू यो थ्रु आउट नै बाइक गर्छ कसरी कसरी चाहिँ यस्तो छ मान्छेहरूसँग यसरी चिनाउनु चाहिँ यो मान्छेहरू कति हुन्छ यहाँनिर बढी जस्तो अमेरिकन अनि त्यहाँदेखि यो युरोपियनहरू आउँछ कि यो सजिलो रुट हो कि यो त्यो भएर मान्छेहरू एकदमै यहाँ आउँछ स्पेसली ओल्ड एजहरू यहाँ आउँछ यो रुट चाहिँ यसरी हुन्छ मान्छे यहाँ एक्लै त पर्दै पर्दैन डराउने कुरै छैन है अनि ती माथि हुनु त हो आफ्नो सेफ्टी ख्याल गर्नुपर्छ तर यहाँनिर धेरै कुरोको व्यवस्था छ अब ब्यागेज ट्रान्सपोर्टेसन एकोमोडेसनहरू ठाउँ ठाउँमा छ यो अहिले म सोलुकी क्याम्प साइटमा आइपुगेँ यो चाहिँ सोलुकी क्याम्प साइट अब यहाँनिर 10 पाउन्ड तिर्यो भने यसरी क्याम्प साइट गर्नु पाउँछ नत्र भने यतातिर क्याम्प गर्नु पाउँदैन अब मेरो क्याम्पिङ साइट चाहिँ कति हो थाहा छैन मैले 10 पाउन्ड तिरेको 10 पाउन्ड तिरेको मेरो क्याम्प साइट नम्बर चाहिँ 6 भनेको थियो अब आइडन यो कति 9 रहेछ नम्बर यहाँ छ अरे यहाँ रहेछ नि यहाँ रहेछ नम्बर यो 9 हो मेरो 6 हो यहाँबाट आज यहाँ बस्नु के जानु भयो मलाई नजिक नजिक रहेछ त 8 यहीँ रहेछ 8 यहाँ रहेछ नि पानी यहीँ रहेछ नो प्रब्लम पानीको लागि होइन अब 8 थियो भनेपछि त 6 मेरो It's 7 you 7 यहाँ आयो सी भ्यू छ मजाले देख्छ भन्दै थियो मेरोबाट खै 7 यु अब 6 मेरो 6 बाट चाहिँ सी भ्यू देख्छ अरे मजाको भनेपछि मेरो यो होला यो त बाटोमै छ त यार ओ माय गॉड यहाँ त कसरी बस्नु 6 Here comes a view. 6 यहाँ हो मैले टेन्ट टाङ्गेको नि के छ त्यो छ यहाँ टाङ्गो नि होला यहाँ टाङ्नु होला यो मेरो काम छ ल मेरो अब बसाइ यहीँ होला जस्तो छ ल अहिले टाइम चाहिँ 2 बजेको छ म अलिक अगाडि आइपुगेँ त्यही पनि यहाँनिर अब मेरो त्यो क्याम्पिङ साइट चाहिँ यो मैले बुक गरेको 10 पाउन्डमा यहाँ अघि 6 नम्बर भनेको थिएँ नि यहाँनिर हरेक आफ्नो नम्बर छ अनि
अनि त्यहाँ क्याम्पसाइटको अफिसमा गएको यही रहेछ मेरो। अब यहाँनिर त म सुत्दिनँ यो बाटोको छेउमा होइन, त्यसले गर्दाखेरि मैले फेरि यो फायरवुड पनि बुक गरेँ, एकचोटि किनेँ। भरे बेलुका अलिकति जाडो हुन्छ कि अनि आगो ताप्नको लागि यो भाँडासँगै आउँदो रहेछ। यो यस्तो आगो ताप्दै बेलुका बस्नु पऱ्यो भनेर म चाहिँ त्यसको लागि चाहिँ भरे यहाँनिर फायरवुड चाहिँ यहाँनिर बनाउँछ होला। हुन्छ टेन्ट चाहिँ म त्यहाँ टाङ्छु, त्यो माथि टाङ्दिनँ, यहाँनिर टाङ्छु म टेन्ट है। ल त्यो भाँडालाई नि यसरी आउनु पर्छ। हेलो अब चाहिँ आफ्नो चाहिँ यहाँ रेस्ट गरिन्छ मजाले। अब टेन्ट टाङ्छु, यहाँ मजाले सफा गरेर टेन्ट टाङ्छु अनि त्यहाँदेखि ताकि बिहान उठेर मेरो भ्यू चाहिँ सिन चाहिँ यस्तो देखिन्छ है। आजको सिन चाहिँ है, हिजोबाट देखिने यो लमनको पानी यही हो, ताल होइन। गोर्खाली हाइकर अहिले यहाँनिर आइपुग्यो 2 बजी नै। अब क्याम्प साइडमा आनन्दले आज चाहिँ रेस्ट गरिन्छ। हिजो 32 किलोमिटर हिँडेछ, आज चाहिँ अलिक त्यो रेस्ट गरेर म आनन्दले अलिक अरू नै रेस्ट गर्न खोजेको। अघि मैले स्विमिङ त त्यहाँ खेलेँ, तर पनि फेरि अलिक एकछिनबाट चाहिँ पस्नु पर्ला यहाँनिर पानीमा। अनि यो सेलुकी क्याम्प साइटमा चाहिँ इलेक्ट्रिक चार्जहरू गर्ने ठाउँ पनि रहेछ। त्यो रिसेप्सनिस्टले कस्तो मजाले डिल गर्दो रहेछ। उसको त्यो रिसेप्सनिस्टको नाम पनि भिक्टोरिया रहेछ, निकै राम्रो रहेछ। अनि ड्रिङ्किङ वाटर र टोइलेटको व्यवस्था छ होइन यहाँनिर। अनि वाट अ लभली वेदर, लभली डे विथ लभली सीन। आई क्यान आस्क मोर देन दिस। ल अब चाहिँ म क्विक टेन्ट सेटअप गर्छु। टेन्ट सेटअप गर्नुभन्दा अगाडि त्यो ग्राउन्डलाई चाहिँ सम्म बनाउनु पर्ने छ, बल्ललाई सम्म बनाउनु पर्यो है। अनि त्यहाँदेखि फेरि भेटौँला तपाईँलाई। अब यसलाई म सम्म बनाउनु पऱ्यो, अलिकति ओह्रालो छ कि यसलाई सम्म बनाउँछु त। ल मेरो आजको नाइट चाहिँ यहाँ बित्छ। भरे बेलुका आगो ताप्नु यस्तो मजाको दिन्छ है। घर एकछिनबाट म ड्रोन उडाउँछु। यहाँनिर हरेक छ, यहाँनिर क्याम्प साइटहरू यता आफ्नो क्याम्प साइट छ। मेरो चाहिँ फुल्ली सेटअप भयो मेरो क्याम्प साइट चाहिँ यहाँनिर। आजको रात अब अहिले ठिकै हालेको, भरे चाहिँ माथिबाट लगाउँछु। अहिलेलाई यतिकै छोडिदिन्छु। ल यसै छ आजको मेरो राति यही छ। अब आज चाहिँ रेस्ट हो, 2 बजी नै आइपुगेँ, 2:30मा आइपुगेँ। अब अहिले रेस्ट हो यहाँनिर।
अहिले चाहिँ टक्क 7 बज्यो 7 PM नाउ डिनर टाइम अहिले डिनर चाहिँ रियल टर्मेट चिकन करी 626 क्यालोरिज है धेरै क्यालोरिज यो कति छिटो उम्ल्यो जिजस डिनर पनि भयो सनसेट पनि हुँदैछ यस्तै छ आगो ताप्दै आगो बस्छ आजको दिन रिल्याक्स 14-15 किलोमिटर मात्रै हिँड्ने आज हिजो लङ हिँडेकोले गर्दाखेरि आज त्यति हिँडेर आज टी क्याम्प साइडमा रिल्याक्स गरेको मान्छेहरू टन्नै आइसक्यो साइडले यहाँनिर क्याम्प साइडमा बुझ्नु सबै फुल भएछ अनि यो यसको चाहिँ 8 पाउन्ड 40 पिस यो दाउरा र यो फायरपटको आजको रुट चाहिँ एकदम सजिलो बामाबाट यता यो लकलमनको तिरैतिर हुँदै आएको मजाले सनसेट हुँदैछ अहिले त्यो छ अब यहाँ अलिअलि सुना लाग्न थालेछ यो अहिले मैले बालेर मात्रै हो यहाँनिर म त्यो मजिनेट लगाएको छु अघि मलाई नि अलिअलि त्यो टोकेल जस्तो भएको थियो फेरि यो आगो छेउमा बसेपछि त्यो हराइहाल्छ कि आज पनि दिन राम्रो भयो एकदमै राम्रो एकदमै राम्रो सुत्ने हो खास चाहिँ सुत्नुपर्ने 8 बजिसक्यो 8 o'clock भयो यो वेस्ट आइल्यान्ड वेमा चाहिँ म्याप नचाहिँदो रहेछ त्यो मार्क यति राम्रो तरिकाले मार्क गरेको छ कि त्यो मिस हुने ठाउँमै छैन अनि वाटर पोइन्ट पनि यति राम्रो छ त्यो ठाउँ ठाउँमा खोल्टाहरू छ तर फिल्टर बोकेर राम्रो फिल्टर मैले बोकेँ आज त वाटर त्यति साह्रो फिल्टर गर्नु परेन बामाबाट यहाँनिर त्यही पानी खाने अनि ठाउँ ठाउँमा क्याम्प साइटहरू छ त्यतातिर फेरि रिफिल गर्न मिल्छ अनि त्यस्तो छ ल भन्दै अब सी यु टुमोरो मर्निङ है भोलि बिहान भेटौँ ल आजको डे 2 यहीँ आएर अन्त्य छ आगो पनि सक्न लागिसक्यो गोप्रोको ब्याट्री पनि सक्न लागिसक्यो होइन ल गुड नाइट तपाईँहरूलाई